सुपरस्टार नायक पल शाह यति बेला ब्रिगन्ज पुगेका छन् उनी नयाँ गीतको सुटको लागि गी ब्रिगन्ज पुगेका हुन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताजा अपडेटको लागि आरसिपी खबर युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सन होला पछिल्लो समय पल शाहको अधिकांश गीत तथा अभिनयलाई दर्शकले मनपराएपछि यति बेला व्यस्तता उनको बढ्दै गएको छ उसो त पल शाहको एकपछि अर्को नयाँ म्युजिक भिडियो आउने क्रम जारी रहेको छ भने भर्खरै उनको एक गीत रिलिज भएको छ भने दुईवटा गीतको पहिलो र दोस्रो तस्विर नै सार्वजनिक गरेका छन् उसो त पल शाहको व्यस्तता बढेसँगै उनी अर्को म्युजिक भिडियोको लागि यति बेला बृगन्ज पुगेका हुन् पछिल्लो समय अधिकांश म्युजिक भिडियो पल शाहको हिमाली भेगमा भए तापनि यो गीत भने उनको तराई भेक अर्थात् नेपालको तराईसँग सम्बन्धित भएकै कारण उक्त लोकेसन तराईमा मिल्न गएको छ यति बेला पल शाहले भर्खरै सामाजिक सञ्जालमा पोस्ट गरेको उक्त तस्बिर हेर्ने हो भने रियलको लिङ्कमा उनी हिँड्दै गरेको तस्विर हामीले देख्न सक्छौँ र केही भिडियो समेत सार्वजनिक भइसकेको छ अभिनेता पल शाहको नयाँ भिडियो हेर्नु भएको छ भने पल शाहको टिकटक अकाउन्टमा गएर पनि तपाईँले उक्त गीतबारे हेर्न सक्नुहुनेछ र पल शाहले अधिकांश जानकारी आफ्ना फेसबुक तथा टिकटक बाटै गराउँदै आइरहेको छ सोसियल मिडियामा एकदम एक्टिभ रहेका पल शाहले एकपछि अर्को म्युजिक भिडियो र आफू कहाँ जाँदैछु र के गर्दैछु भन्ने अधिकांश जानकारी फेसबुक मार्फत र टिकटक मार्फत नै गराउँदै आइरहेको छ यसै पनि पल शाहको यति बेला देशव्यापी रूपमा ठुलो फ्यान फलोवर्स रहेको छ भने उनको नयाँ म्युजिक भिडियोप्रति दर्शकको आकाङ्क्षा निकै बढ्दै गएको छ पल शाहले कुन गीतको लागि भनेर त अधिकांश यति बेला आधिकारिक रूपमा बोलेका छैनन् तर पनि उनी म्युजिक भिडियोको लागि गएको भने हामीले त्यो सूचना पाएका छौँ अभिनयमा अब्बल रहेका पल शाह उनी हरेक कथा वस्तु र गीतको शब्द अनुसार भेज्न सक्ने अब्बल एक्टरको रूपमा चिनिने गरेको छ यसैमाझ पनि दर्शकको राम्रो साथ पाएका पल शाहको नयाँ तथा पुराना भिडियोलाई दर्शकले सर्वाधिक रुचाएको छ भने नयाँ म्युजिक भिडियोप्रति दर्शकको आकाङ्क्षा निकै ठुलो रहेको छ अभिनेता पल शाहको नयाँ म्युजिक भिडियो हेर्न तपाईँ कतिको आकाङ्क्षित हुनुहुन्छ र पल शाहको थप अपडेटको लागि हाम्रो च्यानल आरसिपी खबर सब्सक्राइब गर्नुहोला हामी थप अपडेट लिएर आउनेछौँ र आगामी दिनमा कुन म्युजिक भिडियो भिडियोबारे आउँदैछन् र कुन म्युजिक भिडियोमा उनले काम गर्दैछन् भन्ने कुरा हामी तपाईँलाई जानकारी दिनेछौँ अहिलेको लागि बिदा चाहन्छौँ थप अपडेटको लागि हाम्रो च्यानल च्यानलसँगै रहनुहोला उसो त पल शाहको व्यस्तता बढेसँगै उनी अर्को म्युजिक भिडियोको लागि यति बेला बृगन्ज पुगेका हुन् पछिल्लो समय अधिकांश म्युजिक भिडियो पल शाहको हिमाली भेगमा भए तापनि यो गीत भने उनको तराई भेक अर्थात नेपालको तराईसँग सम्बन्धित भएकै कारण उक्त लोकेसन तराईमा मिल्न गएको छ यति बेला पल शाहले भर्खरै सामाजिक सञ्जालमा पोस्ट गरेको उक्त तस्विर हेर्ने हो भने रियल कोल लिङ्कमा उनी हिँड्दै गरेको तस्विर हामीले देख्न सक्छौँ र केही भिडियो समेत सार्वजनिक भइसकेको छ अभिनेता पल शाहको नयाँ भिडियो हेर्नु छुटाउनु भएको छ भने पल शाहको टिकटक अकाउन्टमा गएर पनि तपाईँले उक्त गीतबारे हेर्न सक्नुहुनेछ र पल शाहले अधिकांश जानकारी आफ्ना फेसबुक तथा टिकटकबाटै गराउँदै आइरहेको छ सोसियल मिडियामा एकदम एक्टिभ रहेका पल शाहले एकपछि अर्को म्युजिक भिडियो र आफू कहाँ जाँदैछु र के गर्दैछु भन्ने अधिकांश जानकारी फेसबुक मार्फत र टिकटक मार्फत नै गराउँदै आइरहेको छ यसै पनि पल शाहको यति बेला देशव्यापी रूपमा ठुलो फ्यान फलोवर्स रहेको छ भने उनको नयाँ म्युजिक भिडियोप्रति दर्शकको आकाङ्क्षा निकै बढ्दै गएको छ पल शाहले कुन गीतको लागि गी भनेर त अधिकांश यति बेला आधिकारिक रूपमा बोलेको